लौकाट चाहिँ अन्य पक्षीहरू भन्दा यसले बढी नै घाँस खान्छ। यसलाई चाहिँ हामीले अत्याधिक रूपमा 80% घाँस दिएर पनि यसलाई पाल्न सकिन्छ। लौकाटलाई चाहिँ के हो भने करिब 20-25 दिनसम्म चाहिँ हामीले ब्रोइलरको 0 नम्बरको दाना दिने। 20-25 दिनपछि चाहिँ हामीले यसलाई अब लियसको दाना दिएर पनि हुर्काउन सकिन्छ, अथवा घरमै बनाएर पनि मकै ढुटो चोकर अनि पिना मिलाएर पनि त्यसको मात्रा अनुसार मिलाएर पनि यसलाई दाना दिन सकिन्छ। यसले सबै किसिमको दाना जस्तो पनि दाना रुचाउँछ। लौकाटलाई कुनै पनि भ्याक्सिन दिनु पर्दैन। एउटा चल्लाको मूल्य हामीले 200 रुपियाँ पर गोटामा बेचिरहेका छौँ। दानाभन्दा पनि धेरै घाँस दिएर हामीले पाल्ने हुनाले करिब 1 किलो दाना बराबर 1 किलो लौकाट उत्पादन गर 1 किलो लौकाट उत्पादन गर्न सकिन्छ। त्यो हिसाबले हेर्दाखेरि एउटा लौकाटलाई हामीले 2 किलोभन्दा दाना कुनै पनि लौकाटलाई हामीले दिएर पाल्दैनौँ। हामीले यो लौकाटलाई चाहिँ 700 रुपियाँ किलोमा जोखेर दिन्छौँ। जिउँदो लौकाट चाहिँ हामीले 700 दिन्छौँ। तपाईँहरूले कुखुरा पाल्दाखेरि जुन खोरमा पाल्नु भएको छ त्यही खोरमा यसलाई राख्न सकिन्छ। दर्शकबिन नमस्कार, न्युज नेपाल र युएन मिडियामा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। हामी यतिखेर चितवन जिल्लाको रामपुरको हरैया भन्ने ठाउँमा छौँ दर्शक महानुभावहरू, र पछिल्लो समय व्यावसायिक रूपमा सफल भएका कृषि पशुपालन लगायत विविध विषयमा जानकारी दिने उद्देश्यले आज हामी यो ठाउँमा आएका छौँ। र पछिल्लो समय नेपालमा नयाँ नयाँ व्यवसाय सुरु भएका छन् र नयाँ नयाँ व्यवसायमा युवाहरूको आकर्षण पनि बढ्दो छ। यसै सन्दर्भमा हामीले आज तपाईँहरूलाई लौकाट भन्ने प्रजातिको बारेमा, यो व्यावसायिक रूपमा कसरी पालन गरिन्छ, यसका फाइदा तथा विविध पक्षमा चाहिँ कुराकानी गर्ने जमर्को गरेका छौँ सफल युवा व्यवसायी लक्ष्मण घिमिरेलाई। स्वागत गरौँ लक्ष्मणजी, स्वागत छ तपाईँलाई। धन्यवाद। हामीले तपाईँले व्यावसायिक रूपमा पाल्नुभएको टर्की र कडकनाथ कुखुराको बारेमा त योभन्दा अगाडि नै हामीले भिडियो सामग्री प्रसारण गरिसकेका छौँ। आज फेरि यो लौकाट विषयमा चाहिँ कुराकानी गर्दैछौँ। यो लौकाट पाल्न चाहिँ कहिलेदेखि थाल्नुभयो? मैले करिब 3 वर्ष अघिदेखि लौकाट व्यवसाय सुरु गरेको हो। अहिले कति छन् लौकाट हाम्रो यो फर्ममा? अहिले हामीसित चाहिँ करिब 350 जति लौकाट छ। पाल्नु कतिको राम्रो व्यावसायिक रूपमा चाहिँ अन्य पशु पक्षी भन्दा चाहिँ हामीहरूलाई हाम्रो अहिलेसम्मको अनुभवमा चाहिँ सबैभन्दा सजिलो रिस्क कम हुने व्यवसाय भनेको लौकाट लाग्यो। किनभने लौकाटलाई कुनै पनि रोगै छैन, कुनै भ्याक्सिन दिनै पर्दैन, कुनै औषधि खुवाउनै पर्दैन। लौकाटले अत्याधिक चिसो पनि सहन सक्छ, अत्याधिक गर्मी पनि सहन सक्छ, जुन पनि अवस्थामा यो लौकाट उपयुक्त छ। त्यसमाथि चल्ला हुर्काउन पनि लौकाट एकदमै सजिलो छ, चल्लाको मृत्यु दर पनि एकदमै कम छ। लौकाट चाहिँ अन्य पक्षीहरूभन्दा यसले बढी नै घाँस खान्छ। यसलाई चाहिँ हामीले अत्याधिक रूपमा 80% घाँस दिएर पनि यसलाई पाल्न सकिन्छ। सबैभन्दा सजिलो हामीहरूको अनुभवमा टर्की कडकनाथ भन्दा पनि सजिलो चाहिँ लौकाट लागेको छ। अनि जस्तो हामीले यहाँ बाहिर केही ऊ पनि देखि ग्राउन्ड पनि देखिरहेका छौँ जहाँ घाँस रोप्नु भएको छ तपाईँले कम्पाउन्डिङ गरेर, यो लौकाट पनि टर्की कडकनाथ लोकल कुखुरा झैँ छोडेर पाल्न मिल्ने व्यवसाय हो? लौकाटलाई पनि अन्य पक्षीहरू जस्तरी नै छोडेर पाल्न पनि सकिन्छ। लौकाटको चाहिँ एउटा समस्या के हुनसक्छ भने हामीले बाहिर छोड्दै चराउँदै भित्र उल्दै गर्न हामीले बच्चैबाट सुरु गर्नुपर्छ। एकैचोटि ठुलो उमेर भइसकेपछि हामीले छोडौँला भन्नलाई अलिकति गाह्रो हुन्छ, एउटा समस्या त्यो हुन्छ। अर्को समस्या के हो भने हामीले बाहिर छोडेका छौँ लौकाटलाई, बाहिर खुला चौरमा चराइरहेका छौँ, त्यस्तो अवस्थामा केही गरी स्यालहरू आएर कुकुरहरू आएर तर्साइदियो भने सबै लौकाट पनि उडेर जान सक्छ। हो त्यो भएर लौकाट चराउँदाखेरि चाहिँ बाहिर छोड्दाखेरि चाहिँ अलिकति विचार गर्नुहोला, त्यहाँ कुनै पनि अन्य जनावरहरू चाहिँ प्रवेश गर्न नदिनुहोला। त्यो गर्यो भने चाहिँ हामीले बाहिर सजिलैसित चराउन सकिन्छ। भनेपछि यसलाई अन्य जीव जनावरहरूले तर्साइयो भने समस्या हुनसक्छ? यो तर्साइयो भने यो सबै लौकाट एउटा पनि नरहिकन सबै लौकाट पनि उडेर जान सक्छ। अनि अब यसको बजारमा यसको मासुको खपत कस्तो छ, कस्तो पाउनुभयो तपाईँले? होइन, बजारमा मासुको खपत यसको ठिकै छ। अब हामीले अझै ठुलो स्केलमा अत्याधिक ठुलो स्केलमा अझै उत्पादन गरिसकेका छैनौँ। त्यो स्थितिमा पुगियो भने त
बेच्न गाह्रो हुन्छ अथवा यत्तिकै सजिलो छ हुन्छ त्यो त अब पछिल्लो कुरा भन्ने कुरा पछिल्लो भयो। अहिलेको अवस्थामा हामीले एक वर्षमा जो 1000 लौकाहरू चाहिँ वरिपरि उत्पाद गरियो यति बिक्री गर्नलाई केही समस्या परेको थिएन। अनि के छ बाहिर बजार भाउ चाहिँ कसरी छ यो जिम्दो र मासु अलग अलग जिम्दोमा कसरी छ मासु चाहिँ कसरी छ तपाईँले कसरी पाउनुभयो? हामीले यो लौकाटलाई चाहिँ 700 रुपियाँ किलोमा जोखेर दिन्छौँ। जिउँदो लौका जिउँदो लौका चाहिँ हामीले 700मा दिन्छौँ। अब कोही कोहीले चाहिँ अब आउनुहुन्छ भाले पोथी भनेर छुट्टाएर लिएर जानुहुन्छ। अब भाले पोथीलाई नि एउटै मूल्य गरेका छौँ गर्न त अलिकति पोथी चाहिँ सानो हुन्छ भाले चाहिँ ठुलो हुन्छ। हामीले बेच्दा चाहिँ एउटै 700 रुपियाँ किलोमै बेचिरहेको छौँ। अनि जस्तो यो व्यावसायिक रूपमा मासुको लागि पालिने लौकाट कति दिनमा मासुको लागि चाहिँ कति दिनमा तयार हुन्छ बेच्नको लागि? लौकाटलाई हामीले यदि चानामा खुलाएर पालियो भने अलिकति चाँडै नै हुन्छ, 4 महिना 4.5 महिनामा तयार हुन्छ। तर हामीले लौकाटलाई दाना खुराएर पाल्न भन्दा पनि बाहिर छोडेर घाँसहरू दिएर पाल्न सक्यो भने चाहिँ हाम्रो लागत पनि निकै कम लाग्छ। अर्ग्यानिक मासु पनि अर्ग्यानिक निक्लिन्छ, अर्ग्यानिक मासु हुन्छ। त्यसमाथि रोगहरू पनि लौकाटलाई धेरै कम लाग्छ। हामीले दाना दियो भने अलिकति लाग्ला भने बाहिर छोडेर हामीले घाँसहरू दिएर पाल्दैन, कहिल्यै रोगहरू लाग्दैन कुनै पनि किसिमको। अहिलेसम्म हामीले लौकाटलाई रोग लागेको अहिलेसम्म हामीले थाहा पाएको छैन, यत्रो अनुभव भयो। यसरी हामीले बाहिर छोडेर पालियो भने 6 महिनामा तयार हुन्छ। यो हामीले दाना खुवाउँदा 4 महिना हो, 4.5 महिना भने छोडेर पाल्यो भने चाहिँ 6 महिनामा तयार हुन्छ। ए भन्छ दाना खुवाएर खोरभित्रै पालियो भने चाहिँ 4 महिनामा, यदि उसलाई घाँस पनि खुवाइयो भने 6 महिनामा। अनि यो दाना मात्रै खाएका लौकाट र घाँस समेत खुवाएको जो लौकाटमा मासुको गुणस्तर त फरक पर्ला नि होइन सर? गुणस्तर त धेरै नै फरक पर्छ। अब घाँस खुवाएर पालेको लौकाटको स्वादै निकै फरक पर्छ, निकै स्वादिलो हुन्छ भने दाना खुवाएर पालेको लौकाटको स्वाद एकदमै कम, त्यति स्वादिलो हुँदैन। यदि अनि अर्को कुरा, हाम्रो खर्च पनि दाना खुवाउँदाखेरि खर्च पनि बढ्ने भयो भने घाँसहरू खुवाउँदा खर्च एकदमै कम लाग्ने भयो। यति हो, समय अलिकति बढी लाग्छ भन्ने मात्रै हो। फाइदा चाहिँ हामीलाई दाना खुवाएको भन्दा चरा र अथवा घाँसहरू खुवाएर पालेको फाइदा हुन्छ। अनि अहिले लौकाटको चल्ला चाहियो भनेर चल्लाको माग कहाँ कहाँबाट आउने गर्छ तपाईँलाई? जो सर यो आइरहेछ चल्लाको, लौकाटको चल्ला पनि चाहियो भनेर चाहिँ अहिले भन्नुभएको छ। यो हिमाली भेगमा चाहिँ त्यति बिति लैजानु भएको छैन, अब सायद चिसो एकदमै बढी भएर पनि नहुनसक्छ। यसलाई नेपालको तराई भाग र पहाडी भागमा चाहिँ यसलाई सजिलैसित गर्न सकिन्छ। तराई भाग र पहाडी भागतिर सबैतिर लैजानु भएको छ। भनेपछि लौकाट पालनको लागि उपयुक्त ठाउँ भनेको तराईमा र पहाडमा चाहिँ मजाले चाहिँ यसको व्यवसाय गर्न चाहिँ सकिन्छ? सकिन्छ एकदम मजाले। यसलाई जाडो गर्मी केही नभनिकन नेपालको पहाड र तराईमा सजिलैसित गर्न सकिन्छ। अनि यसको चल्ला चाहिँ के कसरी बिक्री गर्नुभएको छ तपाईँले चाहिँ? अब चल्ला अर्डर भयो भने, माग भयो भने हामीले जहाँ नेपालको जुनसुकै कुनामा पनि पठाइदिन सकिन्छ। हामीले फ्री डेलिभरीमा पुऱ्याइरहेका छौँ। एउटा चल्लाको मूल्य हामीले 200 रुपियाँ पर गोटामा बेचिरहेका छौँ। अनि जस्तो चल्ला उत्पादनको कुरा गरौँ, अन्डाबाट चल्लाको लागि के त्यो ह्याच त्यो मेसिन मार्फतै चल्ला उत्पादन हुने हो? यो मेसिनबाट नै हो। यसले चाहिँ ओथारो अहिलेसम्म बसेको हामीले भेटेको छैनौँ, एउटा पनि ओथारो बसेकै छैन। हामीले जति अन्डा पाएको सबै हामीले मेसिनबाट निकालेका छौँ। अब जस्तो पछिल्लो समय त धेरै वैदेशिक रोजगारीमा हुनुहुन्छ, उहाँहरू फर्केर पनि नेपालमा केही व्यवसाय गर्ने भन्ने सोच सबैको हुन्छ, त्यसमा पनि केही नयाँ सुरुवात गरौँ न त भन्नेको लागि लौकाट व्यवसाय पनि विकल्पको रूपमा चाहिँ प्रस्तुत गर्नुहुन्छ नि तपाईँ चाहिँ? होइन, लौकाट व्यवसाय ठिक छ, फाइदाजनकै छ। अब रोगहरू लाग्छ अर्थ भन्न पऱ्यो भने यसलाई अहिलेसम्म हामीले कुनै रोग लागेको थाहा पाएको छैन, औषधि केही खुवाउनु परेको छैन, भ्याक्सिनहरू केही छैन। यति हो, एकैचोटि हामीले उत्पादन गरेका लौकाटहरू सबै एकैचोटि बिक्री नहोला, तर खुद्रा रूपमा यसो दुई चारवटा गरेर बिक्री भइरहेको छ, त्यस्तो समस्या परेको छैन। भनेपछि सुरुवात कतिवटाबाट गर्नको लागि तपाईँले सल्लाह दिनुहुन्छ? होइन, अब यो तपाईँको आफ्नो लागत कतिको छ, कति खर्च गर्न चाहनुहुन्छ, कति क्षमता छ आफ्नो, त्यो अनुसारको हेर्नु होला। एकैचोटि ठुलो स्केलमा नगर्नु होला। काम भनेको पहिला सिक्ने हो, अनि आफ्नो मार्केट पनि बनाउँदै जाने हो। त्योबाट सानो स्केलबाटै सुत्नु सुरु गर्नु होला, 50-100 सुरु गर्नु, त्यसपछि अर्को लट गरेर बढाउँदै जानु होला। एकैचोटि ठुलो स्केलमा गर्न भन्दा पनि सानो स्केलबाटै सुरु गर्दा राम्रो हुन्छ।
अनि यसको यो जो पाल्ने कुनै सिजन अथवा त्यो यो यही खास सिजन भन्ने हुन्छ कि के हुन्छ यो? होइन, यो बाह्रै महिना पाल्न सकिन्छ, जुनसुकै बेला पनि पाल्न सकिन्छ सकिन त, तर के हो भने मासुजन्य पदार्थ भनेको गर्मीमा पाल्ने, जाडोमा खाने, जाडोमा अलिकति बढी खपत हुन्छ, यसलाई पाल्न चाहिँ सहिलो, अलिकति गर्मीमा चाहिँ अलिक सहिलो हुने भएको भएर गर्मीमा पाल्ने जाडोमा खाने गयो। अनि यो पोथी प्रजातिको लौकाटले पालेको कति समयदेखि त्यसले अन्डा दिन थाल्छ? यसले अन्डा करिब 6 महिना पुगेपछि अन्डा दिन सुरु गर्छ। अनि कति समयसम्म दिइरहन्छ भन्ने? अब यो उसको सिजन भनेको चाहिँ नेपालको हावापानीमा चाहिँ लौकाटले चाहिँ फागुनदेखि कार्तिकसम्म यसले अन्डा दिन्छ। त्यसपछि चाहिँ अलिकति चिसो लाग्ने भएपछि, चिसो बढ्ने भएको कारणले गर्दाखेरि त्यसपछि अन्डा दिँदैन, फेरि अर्को सिजनमा चाहिँ फागुनबाटै अन्डा दिन्छ। अनि यो करिब 6 महिना पुगेपछि मात्र अन्डा दिन सुरु गर्छ। अनि जस्तो यो लौकाटको दाना भनौँ न, यसको लागि छुट्टै लौकाटलाई भनेर रिकमेन्ड गरेको दाना हुन्छ कि कस्तो खालको, यो चल्लालाई कस्तो र अनि अलिकति वयस्क भएपछि कस्तो खालको दाना चाहिँ खुवाउने हामीले लौकाटको लागि? लौकाटलाई चाहिँ के हो भने करिब 20-25 दिनसम्म चाहिँ हामीले ब्रोइलरको 0 नम्बरकै दाना दिने। 20-25 दिनपछि चाहिँ हामीले यसलाई अब लियसको दाना दिएर पनि हुर्काउन सकिन्छ, अथवा घरमै बनाएर पनि मकै ढुटो चोकर अनि पिना मिलाएर पनि, त्यसको मात्राअनुसार मिलाएर पनि यसलाई दाना दिन सकिन्छ। यसले सबै किसिमको दाना जस्तो पनि दाना रुचाउँछ। भनेपछि यो बिक्री हुँदाखेरि बिक्री गर्नको लागि तयार रहेको भाले लौकाटको कति हुन्छ औसत? त्यसको तौल र पोथीको कति हुन्छ? भाले पोथीभन्दा अलिकति ठुलो हुन्छ, भाले करिब 2 किलोसम्म हुन्छ भने पोथी चाहिँ 1.5 किलोसम्म हुन्छ। भनेपछि 2 किलोसम्मको त्यो भालेलाई मासुको लागि तयार पार्दाजेलसम्म हामीले त्यसमा चाहिँ कति खर्च गरेका हुन्छौँ हामीले त्यसमा? लौकाटको चाहिँ हामीले 3.8 केजी दाना दियो भने 1 किलो वेट आउँछ यसको त्यो रेसियोमा। यदि हामीले दाना मात्रै दिएको केसमा चाहिँ त्यो हामीले के गर्न सकिन्छ, अब दानाभन्दा पनि हामीले धेरै घाँस, दानाभन्दा पनि धेरै घाँस दिएर हामीले पाल्ने हुनाले करिब 1 किलो दाना बराबर 1 किलो लौकाट उत्पादन गर्न 1 किलो लौकाट उत्पादन गर्न सकिन्छ। त्यो हिसाबले हेर्दाखेरि एउटा लौकाटलाई हामीले 2 किलोभन्दा दाना कुनै पनि लौकाटलाई हामीले दिएर पाल्दैनौँ। अनि यसलाई केही त्यो अन्य भ्याक्सिन यस्तो केही जरुरत हुन्छ कि हुँदैन? लौकाटलाई कुनै पनि भ्याक्सिन दिनु पर्दैन, हामीले धेरै रिसर्च गरियो, अब सँगै राखेर अन्य पक्षीहरूलाई भ्याक्सिन दिने, लौकाटलाई भ्याक्सिन नदिने गरेर पनि हामीले विचार गरियो। कतिपय अवस्थामा लौकाटलाई ओभरडोज भ्याक्सिन दिएर पनि हामीले अनुसन्धान गरियो। त्यो गर्दा हामीले धेरै अनुसन्धान गरेपछि के पत्ता लाग्यो भने लौकाटलाई चाहिँ नेपालमा भएका अहिले यी भाइरस सम्बन्धी जुन जुन रोगहरू छ त्यो चाहिँ अहिलेसम्म कुनैलाई पनि लगाएको भेटिएन हाम्रो अनुभवमा। अनि जस्तो हामीले यहाँ खोर देख्यौँ, खोर त अब सामान्य व्यवसाय लोकल कुखुरा ब्रोइलर लगलग खोरको प्रजाति चाहिँ उस्तै मान्न सकिने हो कि के छ यसको छुट्टै खोरको चाहिँ खोर यस्तो हुनुपर्छ भन्ने केही नियम छ यसको? छैन, तपाईँहरूले कुखुरा पाल्दाखेरि जुन खोरमा पाल्नु भएको छ त्यही खोरमा यसलाई राख्न सकिन्छ। यदि यो खोर चाहिँ तपाईँको हावा खोरभित्र हावा आवाज जावत गर्ने खोर हुनुपर्छ, घामहरू खोरमा करिब करिब आधा आधासम्म घामहरू छिर्ने हुनुपर्छ, त्यस्तो खोर जस्तोमा पनि पाल्न सकिन्छ। दर्शक महानुभावहरू, हामी यतिखेर यो लौकाट फार्ममा आइपुगेका छौँ। लक्ष्मण घुमेरेको जो सफल युवा व्यवसायी हुनुहुन्छ र ब्याकग्राउन्डमा निकै नै लौकाट कराइरहेको छ, म एकदम लौकाटको आवाजले एकदम मनमोहित भएको छ यो ठाउँ नै होइन। अनि तपाईँहरू जहाँ जहाँबाट यो भिडियो हेरिरहनु भएको छ र मनमा लौकाट पाल्ने सोच बनाउँदै हुनुहुन्छ भने हामीले लक्ष्मण घिमिरेको जो सम्पर्क कसरी गर्ने भनेर हामीले उहाँको नम्बर लगायत ठेगाना चाहिँ डिस्क्रिप्सन बक्समा नै लगाइदिनेछौँ र हामी उहाँ मार्फतै सुन्न चाहन्छौँ। तपाईँलाई चाहिँ लौकाट पाल्न इच्छुक महानुभावहरूले कसरी सम्पर्क गर्ने? यदि तपाईँहरूलाई पनि लौकाट पाल्न इच्छा छ भने मेरो फोन नम्बर 98-55-81-99-1 कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो नम्बरमा भाइबर, इमो, वाट्सअप, मेसेन्जर, फेसबुक जुनसुकै माध्यमबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामी अन्त्यमा पनि आएका छौँ, जसले यो भिडियो हेरेर बस्नुभएको छ उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन व्यवसाय ठिक छ। अब पहिलो कुरा त के हो भने यो लौकाट पाल्नुभन्दा अगाडि राम्रोसित बुझेर पाल्नु होला। पालिसकेपछि पछि पछुताउनु भन्दा पाल्नुभन्दा अगाडि नै बुझ्नु होला। कतिपय ठाउँमा के हुनसक्छ भने बिक्री नभएर समस्या पनि हुनसक्छ, त्यस्तो पनि विचार गर्नु होला। पहिला त्यहाँ पालेको लौकाट मैले कटाउन सक्छु, जति पाले पनि मैले कटाउन सक्छु जस्तो लाग्छ भने पाल्नु होला। यदि होइन त्यो ठाउँमा तपाईँले पाल्न सुरु गर्नुभएको ठाउँमा मार्केटै छैन, बेच्नै सकिँदैन जस्तो लाग्छ भने त्यहाँको मार्केट बुझेर मात्र सुरु गर्नु होला। यदि सकिँदैन बेच्नै सकिँदैन भने त्यहाँ चाहिँ सुरु नगर्नु होला। जुन ठाउँमा बेच्न सकिन्छ त्यो ठाउँ सुरु गर्नु होला। समय दिनुभयो, धन्यवाद। धन्यवाद।